आजको भिडियोमा म कुरा गर्नेछु हाम्रो जीवनका यस्ता 7 शत्रुहरूको बारेमा जसले कहिल्यै हाम्रो सफलता चाहदैनन्, जसले जहिले हाम्रो जीवनमा बाधा उत्पन्न गराइरहन्छन्, जसले हामी असफल भएको हेर्न चाहन्छन्, जसले हामीलाई असफल बनाउन चाहन्छन्, जसले कहिल्यै तपाईको सफलता चाहदैनन्, केवल तपाईलाई असफल भएको हेर्न चाहन्छन् र तपाईको असफलतामा नै खुसी हुने गर्दछन्, जसले तपाईको जीवनमा बाधा उत्पन्न गराउँछन् र समस्याहरू निम्त्याउने गर्दछन् र तपाईले तपाईको जीवनका यी शत्रुहरूलाई जति सक्दो छिटो आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ, त्यति नै छिटो तपाईले आफ्ना सपना, आफ्नो लक्ष्यहरूलाई पूरा गर्न सक्नुहुन्छ। त्यसैले तपाईको जीवनको 7 यस्ता शत्रुहरू के हुन् त भनेर जान्नको लागि तपाईले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। नमस्कार, म हुँ तपाईहरुकै साथी संस्कृति। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल साथी संस्कृतिमा। मानिसको जीवन संघर्ष र सफलता बीचको यात्रामा अगाडि बढ्ने गर्दछ। यस यात्रामा हामी भित्रका केही आन्तरिक शत्रुहरूले हाम्रो बाटोमा बाधा पुर्याउने काम गर्दछन् र हामी भित्रका यस्ता शत्रुहरू चिन्नु र ती शत्रुहरूलाई परास्त गर्नु हाम्रो जीवनको उद्देश्य हो, ताकि हामीले हाम्रो लक्ष्यलाई सजिलै प्राप्त गर्न सकौं। आउनुहोस् अब जानौं हामी भित्र रहेका यस्ता 7 शत्रुहरूको बारेमा। हाम्रो पहिलो शत्रु रहेको छ हाम्रो अल्छीपन। हामी भित्र रहेको अल्छीपनले हामीलाई जीवनमा आफ्नो लक्ष्य पूरा गर्नबाट रोकिरहेको हुन्छ। हाम्रो अल्छीपनले हाम्रो जीवनको सबै योजना र महत्त्वाकांक्षाहरूलाई पूरा हुनबाट रोकिरहेको हुन्छ। हामी जीवनमा केही मेहनत नै गर्न चाहदैनौं, हामी जीवनमा हार्डवर्क नै गर्न चाहदैनौं, जसले गर्दा हामीले जीवनमा केही कुरा प्राप्त गर्न सक्दैनौं। त्यसैले आफूभित्र रहेको अल्छीपनलाई त्याग्नुहोस् र कुशलतापूर्वक आफ्नो सपना र आफ्नो लक्ष्यको बाटोमा अगाडि बढ्ने दृढ संकल्प लिनुहोस्। किनभने जबसम्म तपाईले आफूभित्र रहेको अल्छीपनलाई त्यागेर आफ्नो सपना, आफ्नो लक्ष्यको लागि काम गर्नुहुन्न, तबसम्म तपाईले जीवनमा केही कुरा पनि प्राप्त गर्न सक्नुहुन्न। त्यसैले आफ्नो पहिलो शत्रु आफ्नो अल्छीपनलाई जितेर अगाडि बढ्नुहोस्। यसैगरी हाम्रो जीवनको अर्को शत्रु रहेको छ डर। हामीले सुरुवात नै गर्न नपाइकन हामी हार्छौं कि भन्ने डर हाम्रो मनमा पैदा गर्ने गर्दछौं, जसले गर्दा हामी कुनै पनि कुराको सुरुवात नै गर्न चाहदैनौं, कुनै पनि कुरा स्टार्ट गर्न चाहदैनौं। हामी भित्र रहेको डरले हामीलाई कुनै पनि नयाँ कुरा गर्न, नयाँ कुरा सिक्नबाट हामीलाई रोकिरहेको हुन्छ, हामीलाई चुनौती दिइरहेको हुन्छ। त्यसैले आफूभित्र रहेको डरलाई पन्छ्याएर केही नयाँ गर्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको डरलाई चुनौती दिनुहोस् र कुनै पनि काम, जे काम तपाई गर्न चाहनुहुन्छ, तपाईको सपना, तपाईको लक्ष्यको लागि काम गर्नुहोस्। कुनै पनि कामको सुरुवात गर्दा एक पटक नभए म अर्को पटकमा सफल हुन्छु भन्ने मनसायले अगाडि बढ्नुहोस्। डरको सट्टा आफूभित्र आत्मविश्वास र साहस बटुल्नुहोस् र आफ्नो सपनाको लागि काम गर्नुहोस्। त्यसैगरी हामी भित्र रहेको अर्को शत्रु रहेको छ ईर्ष्या र डाहा। हामीमा अन्य व्यक्तिहरूको प्रगति र अन्य व्यक्तिहरूको उन्नतिमा ईर्ष्या गर्ने स्वभाव हुने गर्दछ, जसले गर्दा हामी हाम्रो काममा 100% फोकस भएर अगाडि बढ्न सक्दैनौं। अन्य व्यक्तिहरूको उन्नति र प्रगतिमा ईर्ष्या र डाहा गर्नुको साटो त्यस प्रगतिमा खुसी हुने गर्नुहोस्, उनीहरूबाट इन्स्पायर हुने गर्नुहोस्, उनीहरूबाट प्रेरित भएर आफ्नो सपनाको लागि पनि त्यसै गरी मेहनत गर्छु भन्ने अटोट लिएर अगाडि बढ्नुहोस्। याद गर्नुहोस्, अरूको प्रगतिमा तपाईले गर्नुभएको डाहा र तपाईले गर्नुभएको ईर्ष्याले तपाईलाई केही पनि दिँदैन, सिवाय नकारात्मक विचार, र तपाईको त्यो नकारात्मक विचारले तपाईलाई दिनेछ मात्र असफलता। त्यसैले अन्य व्यक्तिको प्रगतिमा पनि खुसी हुने, अन्य व्यक्तिको प्रगतिमा पनि रमाउने बानीको विकास गर्नुहोस् र अन्य व्यक्तिहरूको प्रगति, उन्नतिबाट सिक्नुहोस्, प्रेरित हुनुहोस्। यसैगरी हामी भित्र रहेको हाम्रो अर्को शत्रु रहेको छ नकारात्मकता।
नकारात्मकता नै हो जो हामीमा छिटो नै हावी हुने गर्दछ, जसले हामीलाई अगाडि बढ्न दिँदैन, जसले हामीलाई कुनै पनि कुरा सहज रूपमा समापन गर्न दिँदैन। र नकारात्मकता हामीमा यति छिटो हावी हुने गर्दछ र हाम्रो मनोबल र आत्मबललाई कमजोर गराउने गर्दछ। त्यसैले सधैँ सकारात्मक रहने कोसिस गर्नुहोस्, सकारात्मक हुन सिक्नुहोस्। जीवनमा जस्तोसुकै चुनौती, जस्तोसुकै कठिन परिस्थिति आए पनि यदि तपाईको सोच सकारात्मक छ भने ती कठिन परिस्थितिलाई पनि तपाईले अवसरमा बदल्न सक्नुहुन्छ। त्यसैले आफूभित्र नकारात्मक सोचलाई हावी हुन नदिनुहोस्। यसैगरी हामीभित्र रहेको हाम्रो अर्को शत्रु रहेको छ आफ्नो क्षमतालाई नचिन्नु। हामी सबैमा केही न केही क्वालिटी हुने गर्दछ, तर हामी हाम्रो क्षमतालाई चिन्न चाहदैनौँ, हाम्रो क्षमतालाई चिनेर काम गर्न चाहदैनौँ, जसले गर्दा हामी कहीँ न कहीँ हराइरहेका हुन्छौँ। कहीँ न कहीँ हामी यो अलमलमा हुन्छौँ कि मैले जीवनमा के गर्ने के नगर्ने भन्ने दोधारमा हुने गर्दछौँ। त्यसैले तपाईको क्षमता के हो, तपाईँ के कुरामा बढी रुचि राख्नुहुन्छ, तपाईलाई के गर्दा बढी खुसी मिल्छ, तपाईमा कुन काम गर्ने बढी सिप छ, यी कुराहरूलाई मूल्याङ्कन गर्ने गर्नुहोस्। आफ्नो क्वालिटी, आफूमा भएको क्यापाबिलिटीलाई आफैले महसुस गर्ने कोसिस गर्नुहोस् र आफूमा भएको क्षमताको कदर गर्ने गर्नुहोस्। किनकि तपाईको क्षमताले नै तपाईलाई तपाईको सपना, तपाईको लक्ष्य पूरा गर्न मद्दत गर्छ। त्यसैले आफ्नो क्षमतालाई चिन्नुहोस् र आफ्नो क्षमता अनुसार आफ्नो सपना पनि निर्धारण गर्नुहोस्। हामी कोही पनि व्यक्ति जन्मजात नै हरेक कुरा सिकेर आएका हुँदैनौँ। सबैले यसै धरतीमा आएपछि हरेक कुराहरू सिक्ने हो, जान्ने हो, बुझ्ने हो। यदि तपाईलाई लाग्छ कि कोही व्यक्ति तपाईभन्दा बढी क्षमतावान छ, कुनै व्यक्तिलाई तपाईलाई भन्दा बढी नलेज छ भने उसले यसै धरतीमा आइसकेपछि उसको हार्डवर्कले सिकेको कुराहरू हो त्यो। त्यसैले यदि तपाईँ पनि त्यस्तो बन्न चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो सपनामा विश्वास गर्नुहोस्, आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र मेहनत गर्नुहोस्। यसैगरी हाम्रो जीवनको अर्को शत्रु रहेको छ सेल्फ डाउट। हामीले कता न कता आफ्नो लक्ष्य त निर्धारण गर्छौँ, के गर्ने भनेर पनि सोच्छौँ, केही स्टेपहरू पनि चाल्छौँ आफ्नो सफलताको लागि, आफ्नो लक्ष्यको लागि, तर पनि कता कता हामीभित्र सेल्फ डाउट भने रहिरहन्छ। हामीलाई हामीले गरेको कामप्रति डाउट हुन्छ, हामीलाई हामीले गरेको कामप्रति ट्रस्ट हुँदैन। यदि तपाईलाई आफैले गरेको कामप्रति, आफ्नै मेहनतप्रति यस्तो डाउट छ भने कोही अरू व्यक्तिले तपाईलाई किन विश्वास गर्ने, कोही अरू व्यक्तिले तपाईको क्षमताको किन कदर गर्ने। तपाईको सेल्फ डाउटले तपाईले जति पनि प्रयत्न किन नगर्नुहोस्, तपाईले जति पनि प्रयास किन नगर्नुहोस्, यदि तपाईँ यही सेल्फ डाउटको साथमा अगाडि बढिरहनु भयो भने तपाईको सेल्फ डाउटले तपाईलाई कहिल्यै पनि सफल हुन दिने छैन। तपाईलाई कहीँ न कहीँ अल्झाइरहनेछ, तपाईलाई कहीँ न कहीँ रोकिरहनेछ। त्यसैले आफैले आफूलाई विश्वास गर्नुहोस्, आफैले आफ्नो मेहनतमा विश्वास गर्नुहोस्, आफ्नो क्वालिटी, आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, आफ्नो क्षमता, आफ्नो मेहनतमा विश्वास गर्नुहोस् र कहिल्यै पनि आफ्नो कामलाई गिभ अप नगर्नुहोस्। यसैगरी हाम्रो जीवनको अर्को शत्रु रहेको छ हाम्रो कम्फर्ट जोन। हामी जीवनमा केही कुरा प्राप्त त गर्न चाहन्छौँ, हामी जीवनमा सफलता त प्राप्त गर्न चाहन्छौँ, हामी हाम्रो जीवनमा आफ्नो लक्ष्य त प्राप्त गर्न चाहन्छौँ, तर हामी कम्फर्ट जोनबाट बाहिर निस्किएर काम भने गर्न चाहँदैनौँ। अब तपाईँ आफै भन्नुहोस् त, क्या हामीले मेहनतै नगरिकन कुनै पनि कुरा प्राप्त गर्न पाइन्छ त, कुनै पनि कुरा उपभोग गर्न पाइन्छ त? अवश्य पनि पाइँदैन। यदि तपाईँ सधैँ सहज र सरल परिस्थितिमा रहेर आफ्ना लक्ष्यहरू, आफ्ना उद्देश्यहरू पुरा होस् भन्ने चाहनुहुन्छ भने तपाईँ एकदमै ठुलो भ्रममा हुनुहुन्छ, तपाईँ सपनामा हुनुहुन्छ। आफ्नो सपनाबाट बिउजनुहोस् र आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर आफ्नो सपनाको लागि, आफ्नो लक्ष्यको लागि, आफ्नो उद्देश्यको लागि र आफ्नो जीवनको लागि काम गर्नुहोस्। जबसम्म तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर काम गर्नुहुन्न, तबसम्म तपाईँले कसरी आफ्नो क्वालिटीलाई
चिन्न सक्नुहुन्छ। तपाईभित्र भएका कमी कमजोरीमा तपाईले कसरी काम गर्न सक्नुहुन्छ। जब तपाईँ कुनै असहज परिस्थितिमा रहेर जब तपाईँ कम्फर्ट जोनबाट बाहिर निस्केर काम गर्नुहुन्छ तब मात्र तपाईभित्र भएका अवगुणहरूलाई तपाईले पहिचान गर्न सक्नुहुन्छ र भोलिका दिनहरूमा ती कुराहरूलाई निखार्दै ती कुराहरूलाई सुधार गर्दै तपाईले आफ्नो लक्ष्यको नजिक पुग्न सक्नुहुन्छ। त्यसैले सधैँ जीवनमा सहज परिस्थिति रहिरहोस्, कम्फर्ट जोन रहिरहोस् भन्ने भ्रमबाट बाहिर निस्किनुहोस् र जीवनमा केही भिन्न गर्नको लागि, केही फरक गर्नको लागि, केही कुरा प्राप्त गर्नको लागि रिस्क लिन सिक्नुहोस्। यसै गरी आजको हाम्रो अन्तिम र हामीभित्र रहेको अन्तिम शत्रु रहेको छ असफल हुन्छु कि भन्ने डर। जबसम्म तपाईले कुनै कुरा सुरुवात नै गर्नुभएको छैन, जबसम्म तपाईले कुनै पनि कुराको थालनी नै गर्नुभएको छैन भने म असफल हुन्छु कि भन्ने डरले तपाईलाई किन खाइरहेको छ? के यो संसारमा यस्तो कुनै रुल्स छ जुन रुल्समा लेखिएको छ कि तिमी एकै पटकमा सफल हुनुपर्छ भनेर? अफकोर्स छैन। हामीले कति ठुल्ठुला हस्तीहरू, कति इतिहासमा पनि यी कुराहरू पढ्दै आइरहेका छौँ कि धेरै व्यक्तिहरूले कयौं प्रयास पछि नै सफलता प्राप्त गरेका छन्। त्यसैले असफलताबाट नडराउनुहोस्। तपाईँ एक पटक असफल हुनुभयो भने दोस्रो पटक तपाईँ सफल हुन सक्नुहुन्छ र तपाईको पहिलो असफलताले तपाईलाई अनुभव दिनेछ दोस्रो पटक सहज रूपमा सफल हुनको लागि। र जीवनमा हुने असफलताहरूलाई पनि सफलता सरह नै लिन सिक्नुहोस्, किनभने असफलताले पनि हामीलाई जीवनमा धेरै कुरा सिकाएको हुन्छ, धेरै कुराको ज्ञान दिएको हुन्छ जुन भोलिको दिनमा हाम्रो सफलताको लागि महत्त्वपूर्ण स्टेप साबित हुन्छ। त्यसैले असफलतासँग नडराउनुहोस्। जबसम्म तपाईँ असफलतासँग डराउनुहुन्छ, जबसम्म तपाईभित्र म असफल हुन्छु कि भन्ने खालको भावनाहरू रहिरहन्छ तबसम्म तपाईँ सफलताको भागीदार पनि बन्न सक्नुहुन्न। आफूभित्रका यी 7 शत्रुहरूलाई परास्त गर्न सक्ने व्यक्तिहरू नै जीवनमा सफल हुन्छन्, जसले आफूमा काम गर्दछन्, जसले आफूभित्र रहेका यी अवगुणहरूमा काम गर्दछन्। सम्झनुहोस् कि सफलता बाहिरी कारणहरूले होइन, हाम्रो भित्री गुणहरूद्वारा प्राप्ति हुन्छ, आफूभित्रको क्वालिटीहरूले गर्दा प्राप्ति हुन्छ। त्यसैले आफूभित्र रहेका यस्ता शत्रुहरूलाई परास्त गर्दै आफ्नो सपनाको लागि मेहनत गर्नुहोस्। तपाईँ पक्कै पनि सफल हुनुहुनेछ। तपाईको सङ्घर्ष, तपाईको परिश्रम र तपाईको अठोटले तपाईलाई सफल बनाउनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट सँगै साथीभाइहरूसँग सेयर पनि गर्न नबिर्सनुहोला। सँगै यस च्यानल साथी संस्कृतिलाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईसँग म भेट्नेछु फेरि अर्को भिडियोमा। नमस्कार।